बनाइएको छ, त्यसको व्यवस्था मिलाइएको छ। भत्किएका मन्दिरहरू, पुराना पुरातात्विक महत्त्वका ठाउँहरू, अनेक गुम्बाहरू, अनेक मन्दिरहरू, अनेक ऐतिहासिक स्थलहरू हामीले निर्माण गरेका छौँ। तपाईँहरूले देख्नुभएको छ आफ्नो जिल्लामा मुस्ताङको साथीहरू हुनुहुन्छ, बेनीबाट कोरलासम्म जाने बाटो, त्यो बजेट मैले राखेको हुँ, त्यो बाटो मैले बनाउन लगाएको हुँ र त्यसको सुरुवात मैले गरेका थिएँ। अनि आत्तिए, त्यो बाटो नबनाउन पाए हुन्थ्यो, अनि पहिले नै बनाएको भए हुन्थ्यो नि त। अरूले किन नबनाएको? मैले बनाएपछि किन आएको? नयाँ नयाँ बाटाहरू बन्दैछन्, कोशी करिडर बन्दैछ, कर्णाली महाकाली करिडर बन्दैछ, कर्णाली करिडर बन्दैछ, अर्को करिडर बन्दैछ, बाटाहरू बन्दैछ। गएको एक आर्थिक वर्षमा मात्रै 900 किलोमिटरभन्दा बढी बाटो बन्यो। म प्रधानमन्त्री यसपल्ट भइसकेपछि 5000 किलोमिटरभन्दा बढी डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू निर्माण भए, कालोपत्र भए, पक्की बाटा, थुप्रै केबल कारहरू हुने। तपाईँहरूले देख्नुभएको छ। अब टनेल मार्ग यहाँबाट नौबिसे, एकछिनमा, यो 15 मिनट पनि लाग्दैन नौबिसेमा, 5-7 मिनटको बाटो भयो नौबिसे। त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। चीन जाने बाटो, टोखा छहरे खण्ड र बेत्रावतीबाट स्याप्रोबेसीसम्मको खण्ड टनेलबाट लानेर 1 घन्टाभित्र हामी चीनको बोर्डरमा पुग्छौँ। किमाथाङका बाटो अस्ति म हेर्न गएँ, 15 किलोमिटर बाँकी छ ट्र्याक खोल्न, त्यो छिटै नै ट्र्याक खोलिँदैछ। त्यसपछि कुनै पनि मौसममा चीनसँगको आवत जावत नरोकिने गरी त्यहाँ बाटो बन्दैछ। त्यो कुरा यहाँ अब ओलामचुक ओला पुग्न, पूर्वमा ओलामचुक ओला पुग्न अलिकति बाँकी छ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। विभिन्न ठाउँका नाकाहरू, विभिन्न ठाउँका बाटाहरू बनिरहेका छन् तीव्रताका साथ। मदन भण्डारी राजमार्ग तीव्रताका साथ बन्दैछ, मध्य पहाडी राजमार्ग तीव्रताका साथ बन्दैछ, पूर्व पश्चिम रेल विभिन्न ठाउँमा बन्दैछ। अब पूर्वबाट फेरि मैले छिटै नै शिलान्यास गर्दैछु, त्यो पनि भन्छ। 7वटा प्रदेशमा औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्रहरू निर्माण गरेर उद्योग धन्दाहरू स्थापना गर्ने काम गर्दैछु। दैलेखबाट पेट्रोल डिजेल हामी निकाल्दैछौँ। नवलपरासीको धौबादीबाट फलाम खानी निकाल्दैछौँ। 50औं वर्षसम्म हजारौं टनका दरले निकाल्दाखेरि पनि नसकिने गरी हामीसँग फलाम खानी छ। त्यसबाट स्टिल पनि बनाउन सकिन्छ, के अरे ऊ पनि बनाउन सकिन्छ। त्यस्तो फलाम खाने हामी तयार गर्दैछौँ। र पर्वतको फलाम खानी, तनहुको फलाम खानी, यिनीहरूलाई पनि त्यसैसँग प्रयोग गर्दैछौँ। त्यसै गरेर बैतडीको अब्रक खानी, त्यसै गरेर जाजरकोटको तामा खानी लगायतका अनेक खानीहरू हामी अगाडि बढाउँदैछौँ। रोजगारीका अवसरहरू नेपालमा, अब नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न पर्दछ र नेपाली युवाहरूलाई विदेश पठाएर रेमिटेन्सबाट राज्य चलाउने, समाज चलाउने, सरकार चलाउने त्यो परिपाटीको अन्त्य गर्नुपर्छ। विदेशी युवाहरू, हाम्रा युवाहरू विदेशमा गए, विदेश भाषीय दुःख पाए भनेर आज मेरो आलोचना गरेको म सुन्दैछु। मेरो समयमा विदेश पठाइएको होइन, पहिलेदेखि एउटा सिलसिला सुरु भयो। आज हामी विदेश जानुपर्ने बाध्यतालाई कम गर्दैछौँ र केही वर्षभित्र विदेश जानुपर्ने बाध्यताको अन्त्य गरेर यहीँभित्र रोजगारीका अवसरहरू सृजना गर्छौँ। हामी कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण गर्दैछौँ। अब लेकाली भेगमा स्याउ खेतीहरू अथवा जैतुनको खेती
अथवा विभिन्न प्रकारका अरू जडीबुटीहरू, गुच्ची च्याउ जस्ता च्याउहरू जो अत्यन्तै दामी छन्, सुन्दा च्याउ तर अत्यन्तै महँगो र औषधीय गुणयुक्त, जो धेरै ठुल्ठुला रोगहरूको औषधि हुन्छ। यार्सा गुम्बा, 5 अम्ले, अरू यस्ता थुप्रै औषधिहरू, अरू थुप्रै औषधिहरू हामी लगाउन सक्छौँ। यो हाम्रो भूभाग औषधीय गुणयुक्त भूभाग। त्यसर्थ हामी यहाँ उद्योग धन्दा, व्यवसाय, कृषि, पर्यटन, पूर्वाधारको विकास, होटल व्यवसाय आदि, शिक्षा, स्वास्थ्यका क्षेत्रहरू, सबै क्षेत्रतिर कसरी आधुनिकीकरण गर्ने, कसरी देशलाई अगाडि बढाउने दृष्टिकोणसहित, योजनासहित, कार्यक्रमसहित हामी अगाडि बढिरहेका छौँ। यो कुरासँग आत्तिएका छन् र हामीले यस प्रक्रियालाई निरन्तर अगाडि बढाउने कि यस प्रक्रियालाई केही जालसाजी तत्त्वहरू, केही कपटी छली तत्त्वहरू, जनतालाई धोका दिने र अल्मल्याउने तत्त्वहरू, आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नातागोताका निम्ति मरिमेटेर दुनियाँलाई धोका दिने तत्त्वहरू, तिनीहरूलाई देश बर्बाद गर्न दिने यो छुट्याउने बेला भएको छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भ्रम र अल्मलमा नपरौँ। एक छ नेपाल, एक हुनुपर्दछ। एक भएर नेपालले, एकजुट भएर हामीले हाम्रा साझा समस्याहरूको समाधान गर्नुपर्दछ। गुम्बा हाम्रा हुन्, चैत्य हाम्रा हुन्, मस्जिद हाम्रा हुन्, मन्दिर हाम्रा हुन्, अरू सबै हाम्रा। विभिन्न प्रकारका देवी देवता छन्, विभिन्न प्रकारका हाम्रा आस्थाहरू छन्, विश्वासहरू छन्। ती कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ। सम्मानको कति असभ्यता हामीले यो असभ्यतातर्फ हाम्रो समाजलाई लान खोज्ने असभ्य तत्त्वका प्रयासहरूलाई असफल बनाउनु पर्दछ र हाम्रो देशलाई एउटा सभ्य शिष्ट देशको रूपमा चिनाउनु पर्दछ, अगाडि बढाउनु पर्दछ। हाम्रो देश असभ्य भनेर चिन्नु हुँदैन। यस परिस्थितिमा तपाईहरुको यो महत्त्वपूर्ण बेला भएको छ। देश एउटा ऐतिहासिक मोडमा छ। एक ढंगले भन्ने हो भने ऐतिहासिक दो बाटोमा छ। देश कता जाने हो? स्थिरता र स्थायित्वतिर जाने कि अस्थिरतातिर जाने? जनताको अभिमतद्वारा लोकतान्त्रिक विधिमा जाने वा जनताको अभिमततिर जान नदिएर देशलाई फेरि तालमेल, समीकरण, किन बेच आदि इत्यादिको फोहोरी खेलतिर फर्काउने देशलाई यो दोसाँधमा देश उभिएको छ। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कि नगर्ने यो दोसाँधमा उभिएको छ। र हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिका लागि अगाडि बढ्ने, जनतामा रहेको सार्वभौम सत्ता, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुने कुरा, सम्पूर्ण शक्तिका स्रोत, राज्य सत्ताका स्रोत जनता हुने कुरा, जनतामा सार्वभौम सत्ता रहने कुरा, यी कुराहरू कायम रहने कि नरहने आजको दो बाटोका फैसला हुनुपर्ने विषयहरू यी छन्। देशलाई अस्थिरतातर्फ फर्काउन खोज्ने, देशलाई सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौमिकताको कदर नहुने, त्यता देशलाई जान नदिने, निर्वाचन हुँदै हुँदैन भन्ने, निर्वाचन भयो भने देश बर्बाद हुन्छ भन्ने यस्ता हल्लाहरू चलाएर केही मानिसहरू
तर्क कुतर्कको चाङ लगाएर हो हल्ला गरेर यदि निर्वाचन हुने फैसला हुन्छ भने हामी के किन गर्छौं भनेर स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र न्यायाधिकार माथि चुनौती दिने विभिन्न प्रकारका क्रियाकलाप र हरकतहरू भइरहेका छन्। त्यस्तो बेलामा तपाईहरुको यो राष्ट्रिय भेला भइरहेको छ। म यस भेलाको सफलताको निम्ति उपलब्धिपूर्ण सार्थक सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समाचारहरू हेरौँ भने सञ्चार माध्यममा छाएका कतिपय कुराहरू हेरौँ भने हेर्न नसक्ने खालका हुन्छन्। कति साह्रो तल झर्यो देश, सांस्कृतिक रूपले तल झर्यो र केही मान्छेहरू नेपाललाई सांस्कृतिक रूपमा अधपतन गराउन खोजिया छ। मैले अस्ति भने हाम्रो नेपालमा नेपाली भाषामा चाहिँ तपाईं, तिमी, त विभिन्न ढङ्गले बोलिन्छ। आफूभन्दा ठुलालाई तपाईं भन्ने, आफूभन्दा सानालाई तिमी भन्ने, साह्रै मिलेका ससाना प्यारो गरेर त पनि भनिन्छ। हाम्रो भाषा त्यस्तो छ। तर हामी बाबुलाई तिमी भन्दैनौँ, आमालाई तिमी भन्दैनौँ, दाजुलाई तिमी भन्दैनौँ, दिदीलाई तिमी भन्दैनौँ, हजुरबा हजुरआमाहरूलाई तिमी भन्दैनौँ, तपाईँ भन्छौ भनेको थिएँ। केपी ओलीलाई सम्मान पुगेन अरे भनेर मैले कहाँ मेरो कुरा गरेँ? मैले त हाम्रो संस्कृतिको कुरा गरेँ, हाम्रो भाषाको कुरा गरेँ, हाम्रो भाषिक शिष्टताको कुरा गरेँ, हाम्रो समाजको मर्यादित समाजको त्यो पृष्ठभूमि र ऐतिहासिकताको कुरा गरेँ। हाम्रो समाज मर्यादित समाज हुनुपर्छ। देशप्रति अलिकति पनि चिन्ता छैन ती मान्छेहरूलाई, अचम्म लाग्छ। देशप्रति अलिकति माया छैन, आफ्नो सभ्यता संस्कृति इतिहासप्रति अलिकति पनि गौरव छैन, गौरव लाग्दैन, अरूका पछाडि कुदेको छ। अनि यो अरूको मानु खाने र अरूको भजन गाउने कुरा यो नेपालीहरूले किन छोड्न नसके? केही नेपालीहरू, थोरै नेपालीहरू किन यसो गर्छ? यो कुरा देशको गौरवपूर्ण इतिहासका विरुद्ध छ, हाम्रो सभ्यता संस्कृतिका विरुद्ध छ, हाम्रो गौरवका विरुद्ध छ। मैले हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो गौरवपूर्ण सभ्यता, हाम्रो विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध, त्यसको कुरा गरेको। विश्वले सिक्न लायकको सामाजिक प्रबन्ध छ, त्यो कुरा गर्न खोज्यो। त्यसलाई हामीले कायम राख्नुपर्छ, त्यसलाई माथि उठाउनुपर्छ र नेपाललाई दुनियाँमा एउटा शिष्टता मर्यादा भएको सभ्य देशको रूपमा, सभ्य नागरिक बसेको देशको रूपमा चिनाउनुपर्छ दुनियाँमा। हामीमा शालीनता हुनुपर्छ। आज जापान दुनियाँमा प्रसिद्ध छ मृदुभाषिताका लागि, मिठो बोल्ने कुराका लागि। जेसुकै गर्दाखेरि पनि कृतज्ञता जाहेर गर्छ। यस्तो गरेर देखाउँछ, सभ्यता शिष्टता प्रकट गर्छ, झगडा गर्ने होइन, मिल्न खोज्छ, सहयोगी भावना राख्छ। जापान हाम्रो जस्तो इतिहास भएको देश होइन। यद्यपि जापानको आफ्नो इतिहास छ, तर हाम्रो सभ्यताको, संस्कृतिको, ज्ञानको, शिक्षाको त्यो पृष्ठभूमि त्यो अरू देशसँग छैन। तर आजको दुनियाँमा जापान सभ्य शिष्ट देश भनेर चिनिन्छ, एउटा सभ्य देशको रूपमा गरिन्छ। नेपाल सभ्य देशको रूपमा किन नगरिन्छ? त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रो देशलाई वीर पुर्खाहरूको देश, यो साँच्चै बहादुरहरूको देश, विद्वान पुर्खाहरूको देश, यो विद्वानहरूको देश हुनुपर्छ।
यो सभ्यता युक्त देश, सभ्यताको महान देश, सभ्य देश हुनुपर्दछ। हाम्रो बोली वचन व्यवहार सभ्य हुनुपर्दछ, मर्यादित हुनुपर्दछ, अनुकरणीय हुनुपर्दछ, अनुसरणीय कमसेकम हुनुपर्दछ, अनुसरणीय हुनुपर्दछ। पार्टी छोडेर गए, दशा लागेर गए। पार्टी छोड्नु हुँदैन थियो उनीहरूले। मैले धेरै सम्झाउने कोसिस गरेको, यद्यपि मलाई उनीहरूका भाषा सुन्नुहोस्, उनीहरूका तरिका सुन्नुहोस्। पार्टीभित्र बसेर 19 पेज लामो झुटा आरोपहरूको यति लामो फेरिस्त तयार गरेर दुश्मनीपूर्ण ढङ्गले चल्दा पनि मैले भनिरहेँ, कमरेड यस्तो नगरौँ, पार्टीमा मिलेर बसौँ। तर हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्ठी के पैरुगा आते है। कमिलाको काल आयो भने पखेटा पलाउँछ अरे। पखेटा पलाएपछि पालबाट निस्केर भुर्र उड्छ, चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ, अर्को चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ। यी कमिलाका पनि प्वाख पलाए। अब यिनलाई जनताले कुनै माफ गर्नेवाला छैन। बल्ल बल्ल 6 सालमा बनेको पार्टी 8 सालदेखि फुट्न सुरु भएको पार्टी, वास्तवमा भित्रभित्र धाँजा पर्न थालेको पार्टी। यस्तै खालका सामन्ती चिन्तन भएका व्यक्तिहरू घुसेर एकतालाई भड्काउन थालेको 8 सालदेखि, त्यहाँदेखिको पार्टी अहिले आएर एकजुट बनाइएको थियो। फेरि कसका उलामालामा लागेर, कसका हितका लागि, कसको भलाइका लागि। पार्टी फुट्नु पार्टीका लागि त भलाइ थिएन, जनताका लागि त भलाइ थिएन। कसका लागि उफ्रिएर कुदिया। 1 हप्तामा उनीहरूको हालत भयो, कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर बस्छौँ। 1 हप्ता। नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा ओर्लिए। अरूको पनि नौबत त्यही हो, अरूको पनि हकीकत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर, हामी यहाँ छौँ नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पर्छ। आइसक्रिम किन्छ, केटाकेटीले खाँदै गर्छ, चुँदै गर्छ, खाँदै गर्छ, चुँदै गर्छ। यिनीहरू पनि कराउँदै गर्छन्, चुँदै गर्छ, कराउँदै गर्छन्, चुँदै गर्छ। वैशाख 27 गतेसम्ममा पुग्दा यिनीहरूको बरफ सबै चुन्छ। वैशाख 27। हिजो एउटा सञ्चार माध्यमले लेखेछ, केपी ओलीले भनेको एउटा कुराको जवाफ किन देखिराखेका छैन यिनीहरूले भनेर। 2 अङ्क पुग्ने छुने सिटहरू ल्याएर देखाउन सक्छौ? मैले सोधेँ। 2 अङ्क पुग्नलाई 1 का पछाडि 0 चाहिन्छ। 9 भन्दा 1 अङ्क माथि ल्याउनुपर्छ 2 अङ्क पुर्याउनका लागि। 10 सिट यिनीहरूले जित्ने सम्भावना काहीँ छ? कतै छैन। 10 सिटको कुनै सम्भावना छैन। म त्योभन्दा धेरै तल नभनिदेऊ। यसै त सडकमा रोइ कराइ गरिराखेका छन्। अनुहार खुम्चिसकेका छ, निन्द्रा लाग्न छोडिसकेका छ, खाना रुच्न छोडिसकेका छ बिचराहरूलाई। अझै मैले तर्साइदिएँ भने के हो? त्यस कारण म धेरै तर्साउने कुरा पनि गर्नु चाहन्छु। तर बाटै त्यो रोजेपछि के गर्ने? काशी जाने कुटीको बाटो हुन्छ। उनीहरू सफलतातर्फ हिँड्दै हिँडेनन्, त्यो बाटो छान्दै छानेनन्। विनाशको बाटो छानेपछि अब उनीहरूलाई सोद्धा हामी त एकदम स्वर्गतिर हिँड्या भन्छौँ, तर भिरको डिलबाट हम फाल्न खोजिराखेका ठाउँ ल्याएको छ। यो भाषा नभएको भए नेपालभरिका जनता अर्कोसँग भेट्ने बित्तिकै इसाराको भाषा बोल्नुपर्ने अवस्था। त्यस्तो अवस्थामा हामी बाँडिन्थ्यौँ होला सायद।
कुनै पनि देशलाई जोड्ने एउटा भाषाको माध्यम हुन्छ। हामीसँग मुख्य रूपमा नेपाली भाषाले हामीलाई जोडेको छ। यो कुनै हिजो होला, कुनै कारणले कुनै भाषाको डोमिनेसन भयो होला। हिजो औपनिवेशिक हिसाबले उपनिवेश कायम गर्दा अङ्ग्रेजीले दुनियाँमा राज गर्यो होला। तर आज जोसुकैले पनि दुनियाँमा फेरि अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी सिक्न र अङ्ग्रेजीबाट आफ्ना कुरा अर्कालाई भन्न, अर्काले भनेको कुरा आफूले बुझ्न मद्दत पुर्याएको छ। अङ्ग्रेजी भाषा कुनै खुसीले संसारभरि फैलिएको हो र? त्यहाँका जनताले चाहेर रुचाएर खुसीले हो र? हिजो औपनिवेशिक ढङ्गले थिचोमिचोका साथ फैलिएको। दक्षिणी अमेरिकामा, ल्याटिन अमेरिकामा स्पेनिस भाषा बलजफ्ती त्यहाँका जनतालाई मारेर थिचेर कुल्चिएर त्यहाँ स्पेनिस भाषा चल्यो। तर एउटा राम्रो पक्ष आज के भएको छ भने सारा ल्याटिन अमेरिका विभिन्न देशहरू छन्, तर जहाँको मान्छेले पनि, जुन देशको मान्छेले पनि स्पेनिस भाषाको माध्यम अपनाएको छ र त्यसबाट उनीहरू एकअर्कामा आबद्ध पनि भएको छ। स्पेनिस भाषाले आज ल्याटिन अमेरिकालाई एकताबद्ध बनाउन सजिलो बनाएको छ, किनभने उनीहरू एकअर्काको भाषा बुझ्छन्। फ्रेन्च भाषा यत्तिकै धेरै देशहरूमा अफ्रिकामा फैलिएको होइन, दमन गरेर उपनिवेश बनाएर नै फैलिएको हो र फैलाइएको। तर पनि आज ती देशहरूलाई, कतिपय देशहरूलाई सजिलो भएको छ एक आपसमा बुझ्नका लागि। पृष्ठभूमि जेसुकै भएको होस्, आजको व्यवहारमा हामीले हेर्दा, व्यवहारमा आज हामीले हेर्ने हो र त्यो एउटा माध्यम भाषाको रूपमा बनेको छ। हामीले अरू भाषाहरूलाई विकास गर्ने, संरक्षण गर्ने, विकास गर्ने, सानोभन्दा सानो भाषा पनि हाम्रो समृद्धि हो, हाम्रो सांस्कृतिक सम्पदा हो। त्यसको रक्षा गर्ने, त्यसको सम्वर्धन गर्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। यो देशका तमाम जनताको देश हो, सबैको साझा देश हो। सायद आज जतिको जम्मा 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन। अहिले 25 जना मन्त्री बनाउँदा यस मन्त्री परिषदमा जनजाति पनि परेको छ, मधेसी पनि परेको छ, सुदूरपश्चिमको पनि परेको छ, पहाडी भेगको, हिमाली भेगको पनि परेको छ, तराई भेगको पनि परेको छ, पूर्वको पनि परेको छ, मध्यको पनि परेको छ, महिला पनि परेको छ, थारू पनि परेको छ र जनजाति कमसेकम 9 जना जनजाति छ। महिला पनि परेको छ, जनजाति पनि 9 जना छ। कम्तीमा 9 जना होला, हिसाब गरेको त मैले हिसाब गरिराखेको छु होला, किनभने मैले सबै परोस् भन्ने कुरा ख्याल राख्छु, यसको यति भनेर हिसाब गरिनँ। किनभने यो हिसाब गरेर होइन, भावनाले हाम्रो एकता, भावनाले हामी एकताबद्ध हुन्छौँ र एकतालाई अगाडि बढाउँछौँ। म तपाईँहरूलाई यस भावनाका साथ, जुन देश पहिचानका नाउँमा राजनीति गर्न थाल्यो, फरक विचार, फरक आस्था, फरक जात वा फरक धर्मलाई शत्रु देख्न थाल्यो, त्यसको विनाश भएको छ। आज अरबका कतिपय देशहरूमा जुन भयानक मारकाट चलिरहेको छ, त्यो के भएर एउटै इस्लाम धर्मभित्रकै सिया र सुन्नीका बीचमा मारकाट मचाइदिएको छ। सिया र सुन्नी भएका छन्, लडेका छन्, मारामार भएको छ। कमसेकम इस्लाम धर्मभित्र, मुस्लिम समुदायभित्र त्यस्तो नहुनु पर्थ्यो, एकअर्कालाई सम्मान गर्नु पर्थ्यो। तर त्यो हुन नसक्दा काटमार भएको छ, देश नै विनाशको स्थितिमा पुगेको छ। यत्रो सम्भावना भएका देशहरू जहाँ
पानी उगाए भन्दा बढी तेल उगाउन पाइन्छ र दुनियाँलाई बेच्न पाइन्छ, त्यस्ता देशहरू लडाइँको कारणले कङ्गाल भइरहेको छ। रुवान्डा भन्ने देशको मैले अक्सर नाम लिने गर्छु। दुईटा जाति, हुतु र के तुत्सी, हुतु र तुत्सी भन्ने दुईटा जातका बीचमा लडाइँ लगाइदिए। त्यही देशका जनता, मिलेर बसेका जनता, सँगै बसेका जनता, ओल्लो घर पल्लो घर भएर बसेका जनता एक आपसमा आरामसँग व्यवहार गरेर कुटुम्ब सम्बन्ध कायम गरेर सोल्टी भन्दै बसेका छन्। ती सोल्टीका बिचमा मारामार लगाइदियो। 3 महिनामा 10 लाख मान्छे सुहा। यताको सोल्टी पनि मारियो, उताको सोल्टिनी पनि मारियो। सखा अनि 3 महिनामा 10 लाख मान्छे मारिएपछि एउटा सानो देशको हालत के भयो? बर्बाद भयो। दुनियाँका लागि एउटा नकारात्मक दृष्टान्त भयो। फाटेको कट्टु लगाएको छ, फाटेको गन्जी लगाएको छ, नयाँ बन्दुक र नयाँ गोलीको माला हेरेको छ। त्यो बिहा, त्यो दुःखद स्थिति, त्यो नयाँ गोलीको माला चाहिँ उसलाई उपलब्ध छ, गन्जी उपलब्ध छैन। गन्जी कसैले दिँदैन, दामी बन्दुक 100 रुपियाँको गन्जी लाउन सक्दैन। 10-20 लाखको बन्दुक चाहिँ उसको हात आउँछ। किन भन्दा छिमेकी दाइलाई मार्न, छिमेकी भाइलाई मार्न, छिमेकी बहिनीलाई मार्न, छिमेकको नानी मार्न, छिमेकको हजुरबा मार्न, छिमेकको हजुरआमा मार्न, त्यसकै लागि। किनभने त्यो बन्दुक बोक्ने हुतु हो भने ऊ के तुत्सी हो, बन्दुक बोक्ने तुत्सी हो भने ऊ चाहिँ हुतु हो। त्यसकारण मार्ने। अपराध के भयो भन्दा हुतुका कोखबाट जन्म लियो, त्यसकारण ऊ मारेको पर्छ, अथवा तुत्सीको कोखबाट जन्म लियो, त्यसकारण मारेको पर्छ। यो खालको बुद्धि यस देशमा ल्याएर यो जाति जनजाति, मधेसी पहाडी सबैको साझा यति धेरै विविधतायुक्त देशमा ल्याएर त्यो विष छर्कन खोज्यो। छर्कियो धुमधामसँग, खुब छर्कियो त्यो विष। म धन्यवाद भन्न चाहन्छु तपाईहरुलाई। बखाउन खोजियो। अब उत्सव आयो, हाम्रो राज्य आयो, जीवै पिछेका राज्य, जातै पिछेका राज्य, भाषै पिछेका राज्य, धर्मै पिछेका राज्य, गोत्रै पिछेका राज्य, टोलै पिछेका राज्य। मान्छेलाई कस्तो सनक चलाइयो भने यहाँ पूर्व कालमा कुमालको राज्य थियो। अब कुमाल तिमी आफै राजा हुनुपर्छ। तपाई हामी कुनै प्रकारको अलमलमा पर्न हुँदैन। हामीले लामो समय संघर्ष गरेर, बलिदान दिएर, धेरै रगत बगाएर, धेरै पसिना बगाएर, धेरैले अंगभंग भएर, धेरैले जेल खटेर, धेरैले निर्वासनमा भएर, धेरैले भूमिगत काम गरेर, धेरैको परिवार छत्ताछुल्ल अवस्थामा पुगेर, धेरै बालबालिकाहरू टुराटुरी भएर, धेरै बाआमाहरू बेसहारा भएर, धेरै अंगभंग र अपाङ्गता बिहोर्नु परेर, घरबार सबै अस्तव्यस्त बनाएर, त्यसपछि हामीले प्राप्त गरेका उपलब्धिहरू समाप्त पार्ने एउटा षड्यन्त्रको जालो बनिएको छ। र त्यो षड्यन्त्रको जालो आज मात्र होइन, हिजोदेखि बन्दै आएको हो र हामीले त्यसलाई पराजित गर्दै गएका छौँ। तपाईहरुले अघिल्लो पल्ट पनि देख्नुभयो, हामी नाकाबन्दीका विरुद्ध लडाईँ गर्छौं,
नाकाबन्दीका विरुद्ध अडान लिन्छौँ, नाकाबन्दीको खुलेर विरोध गर्छौँ भने बोल्न नजानेर एउटा मान्छेले गलत ढङ्गले बोलिदिएर देशको अस्तित्व खतरामा पर्ने भयो, त्यसका नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू निस्किए। नाकाबन्दीको हामीले सामना गरिरहँदा अब जनताले सरकारलाई ढुङ्गाले हानेर खेच्छन्। यस्तो सरकार किन चाहियो? अरूले हाम्रा देशमाथि नाकाबन्दी लगाउने, हामीले विरोध गर्दा यस्तो सरकार किन चाहियो? नाकाबन्दीका विरुद्ध अडिने सरकार किन चाहियो भनेर जनता भड्काउन खोज्ने ती तत्त्वहरू त्यस बेला पनि थिए। एउटा देश बेष्टित अवस्थाबाट हामीले भूजडित अवस्थामा दुवैतिरबाट हाम्रा छिमेकीहरूबाट समुद्रसम्मको आवागमन, पारवहन र यातायातका पक्षहरूलाई अगाडि बढाउँदा, नयाँ नयाँ सन्धि सम्झौताहरू गर्दा त्यसलाई दुत्कार्ने मान्छेहरू पनि थिए। त्यो तपाईँ हामीले देखेकै हो। जसो गर्दा पनि आलोचना गर्ने, जे गरे पनि आलोचना गर्ने र राष्ट्रवादलाई एउटा तमासाको विषय बनाउन खोज्ने, देशका लागि काम गर्ने, देशका लागि अडान लिने कुरालाई विरोध र निन्दा जसरी पनि गर्ने, यो नाटक हो भन्ने, यो प्रायोजित हो भन्ने, यो नौटङ्की हो भन्ने। तर अनि विभिन्न प्रकारका हाउभाउ गरेर क्रान्तिकारी पल्टिने, राष्ट्रवादी पल्टिने ती तमासाहरू हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपाली जनताहरू कुनै प्रकारले अल्मलिन हुँदैन। तपाईहरुका बीचमा अहिले अलिकति स्पष्टता आउन थाल्यो होला। कतिपय साथीहरूको मनमा थियो होला, कतिपय साथीहरूलाई साँच्चै पत्याउँ पनि लागेको थियो कि केपी ओली जनजाति विरोधी, केपी ओलीले जनजातिलाई देख्न सक्दैन, जनजातिको विरोध गर्छ भनेर तपाईहरुका कानमा, यताको कानमा पनि यताको कानमा पनि पुर्याएका थिए। तपाईहरुको कानमा पुर्याएका थिए ती कुरा। मैले के भनेको थिएँ? नेपाल एउटा जमानामा भनियो होला कुनै सन्दर्भमा 4 वर्ण 36 जातको फुलबारी हो भनेर। यो देश अब 4 वर्णको होइन, वर्णविहीन, यहाँ वर्ण सर्णका कुरा गरेर काम छ। अब 4 वर्ण 36 जात होइन, 127 जात जातिका जनताको साझा फुलबारी हो यो देश। अब वर्ण व्यवस्थामा बाँडिने, वर्णका कुरा गर्ने होइन, हामीले संयुक्त प्रयासबाट सबै जनतालाई समृद्ध बनाउनु छ, धनी बनाउनु छ। सबैले खान, लाउन, बस्न, छोराछोरी पढाउन, स्वास्थ्य उपचार गर्न पाउने परिस्थिति कमसेकम ल्याउनु छ आर्थिक हिसाबले भन्ने। कम्तीमा पनि ती आधारभूत आवश्यकताहरूको परिपूर्ति हामीले हरेक नेपाली जनताले गर्नुपर्छ। म तराईमा गयो भने मधेस भनेर मधेसी जनतालाई भड्काएर हिँड्दिन, सिङ्गो नेपालको कुरा गर्छु। हिमाल, पहाड, तराई, मधेस, पूर्वदेखि पश्चिमसम्म सबै एक हौं। म पहाडमा गयो भने जनजातिका कुरा गरेर, जनजातिलाई भड्काएर, जनजाति र अरू जनताका बीचमा फाटो बढाएर हिँड्ने काम गर्दिन। म त्यहाँ पनि भन्छु, आज तपाईहरुसँग पनि भन्छु, हामी सबै नेपालीहरू एउटा देशका, एउटा हावामा सास फेरेका, एउटै हिमालबाट रसाएर बगेर आएको पानी पिएका, एउटै धरतीका अन्न फलफुल जडीबुटी खाएका दाजुभाइ दिदीबहिनीहरू हौं। होला हाम्रो इतिहास, हाम्रो पृष्ठभूमि बेग्लै बेग्लै होला, तर हामी एउटा देशका नागरिक हौं। समान हकका, समान अधिकारका हकदार छौं।
समान अवसरका हकदार छौँ। समान रूपमा हामीले सुरक्षा प्राप्त गर्नुपर्दछ। सबैले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ। सबैले बराबर अधिकार र अवसर पाउनुपर्छ र हामी सबैले समृद्ध हुन पाउनुपर्छ। त्यसै कारण हामीले भनेका छौँ यो एउटा जात र अर्को जातको लागि होइन, सिङ्गै नेपालको लागि, सिङ्गै नेपाली जनताका लागि समृद्ध नेपाल, सुखी नेपाल। हामीलाई समृद्ध नेपाल चाहिएको छ, सुखी नेपाली चाहिएको छ। त्यसका लागि हामी सुशासन र विकासको बाटोबाट तीव्र गतिले अगाडि बढ्न चाहन्छौँ र समृद्ध नेपाल र सुखी नेपालीमा पुग्न चाहन्छौँ। हामी त्यसका लागि लोकतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनुपर्दछ र यस प्रणालीलाई हामीले लडेर ल्याएका हौँ र यो प्रणाली रक्षा गरेर यसका माध्यमबाट हामी देशमा सुशासन, विकास हासिल गर्ने र त्यस बाटोबाट समृद्धि र सुख हासिल गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयलाई रिस उठ्छ, असाध्यै रिस उठ्छ। म अस्ति पशुपति गएँ, धेरैको टाउको टनटन दुखो, सीतामलले पनि ठिक नगर्ने गरी केहीले ठिक नगर्ने, त्यसै टाउको दुखो। हाम्रै देशको मन्दिर, हाम्रै सभ्यतासँग, यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग, सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन, शैव दर्शन। र मैले तपाईँहरूलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। शिवजी अथवा शम्भु, उनलाई किरातेश्वर महादेव पनि भन्छन्। अथवा साधारणतया के मानिन्छ भने कैलाशपति शिव किरात हुन् भनेर मानिन्छ। अनि म शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्। ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु। राज्य सबै धर्मप्रति समान दृष्टिकोण राख्छ, समभाव राख्छ। राज्यले समभाव राख्दछ। त्यसकारण हामीले भनेका छौँ राज्य कुनै धर्म विशेषको राज्य होइन। कतिपय देशहरूमा छ त्यस्तो, धर्म विशेषका राज्यका रूपमा फलानु धर्मको राज्य, फलानु धर्मको पार्टी, यो पार्टी, यो देश कुनै एउटा धर्म विशेषको देश होइन। यो 127 जात जातिको, त्यति नै भाषाभाषीको यो देश साझा देश हो, साझा फुलबारी। यो विविधता हाम्रो सांस्कृतिक सम्पन्नता हो, हाम्रो गौरव हो। हाम्रा वेशभूषामा विविधता छ। ओल्लो गाउँ र पल्लो गाउँमा भाषा फरक पर्छ। आज डम्फुकी के बजाएर मैले कार्यक्रमको उद्घाटन गरेँ। यो हाम्रो सांस्कृतिक सम्पन्नता हो। मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो टपलीवाले भनेको आउँछ।
मैले कुन हिसाबले कुन मर्यादाका साथ हाम्रो संस्कृतिलाई सम्मान गरेर डम्फु बजाएर उद्घाटन गरे। त्यस कुराको अर्थ र महत्त्व बुझ्ने ल्याकत भइदिए बेग्लै हुन्थ्यो। ल्याकत नभएपछि त्यो डप्पलीवाले यो गाउँघरका पढाइ लेखाइ कम भएका कुरो बुझ्दैनन् भनेका जनताले गरेको होइन। आफूलाई टाठाबाठा ठान्ने, बुझक्कड ठान्ने, आइटी फ्रेन्डली त्यस्ता मान्छेहरूले गर्ने काम जनता हलमल्याउने। हामी विविधताले युक्त देश। विविधता हाम्रो भौगोलिक पहिचान। सर्वोच्च शिखर सगरमाथादेखि लिएर कचनकवल जस्ता समुद्र सतहबाट जम्मा 58 मिटर मात्रै उचाइ भएको तल्लो धेरै रोचो जमिन हाम्रो देशमा छ। हाम्रो देशको भौगोलिक विविधता यस्तो छ। हाम्रो देशमा डाँफे मुनालदेखि मयूर र वनकुखुरा कालिजहरूसम्म पाइने विविधता छ। हाम्रो देशमा चौरी यागदेखि लिएर च्याङ्ग्रादेखि लिएर गाई बाख्रा अरू साधारण खसी बोका गाई गोरु पाइने ठाउँ पनि छ। हिम चितुवादेखि लिएर पाटे बाघसम्म तीनै ठाउँका पहाडी चितुवाहरू, हिम चितुवा र पाटे बाघ यी सबै पाउने विविधता हाम्रोमा छ। हिम चितुवा, हिम भालुदेखि लिएर हात्ती गैँडासम्म पाउने विविधता हाम्रो देशमा छ। यार्चा गुम्बादेखि लिएर पिप्लासम्म पाउने विविधता हाम्रो देशमा छ। र शेर्पा, भोटे, गुरुङ, थकाली या विभिन्न अरू यस्तै हिमाली भेगमा बस्ने जातिहरूदेखि लिएर सन्थाल, राजवंशी, ताजपुरिया, दैमाल, यसै गरेर थारू, यादव, अरू विभिन्न बोलीचालीको भाषामा पचपनिया भन्ने जाति, विभिन्न जातिहरू बस्ने यस देशमा विविधता छ। अर्थात् यो विविधताको देश हो। यसको सुन्दरता, यसको सम्पन्नता विविधता हो। त्यसै अनुसार हाम्रा वेशभूषामा, हाम्रा परिकारमा, हाम्रा रहन सहनमा, थुप्रै कुरामा हाम्रा भूगोलले भिन्नता ल्याएको छ। हाम्रा ऐतिहासिक पृष्ठभूमिहरूले ल्याएको छ भिन्नता। त्यसै कारण विभिन्न खालका संस्कृतिहरू हामीसँग छन्। एउटा पण्डितले उद्घाटन गरौँ भनेको भए शङ्ख बजाएर गर्थे होला, घन्टी बजाएर गर्थे होला। तपाईँहरूले डम्फु बजाएर गर्नु। एउटा झाँक्रीलाई उद्घाटन गर्न दियो भने उनले ढ्याङ्ग्रो बजाएर गर्थे होला। अरूलाई उद्घाटन गर्न दियो भने नौमती बाजा, पञ्चे बाजा, झ्याम झ्याम बजाएर गर्दा। आफ्ना हाम्रा सांस्कृतिक विविधताहरू छ। एउटा बुद्ध धर्मावलम्बीले शुभारम्भ गर्यो भने ओम मणि पद्मे ओमबाट सुरु गर्छ। अर्को पण्डितले सुरु गर्यो भने ओम मङ्गलम भगवान विष्णुबाट सुरु गर्छ। आफ्ना आफ्ना संस्कृतिहरू छन्, परम्पराहरू छन्। यो हाम्रो सम्पन्नता हो। यो हाम्रो झगडाको विषय होइन। हामी विभिन्न जातका हुनाले झगडा गर्नुपर्छ हामीले?
विभिन्न जातको भएको हुनाले झगडा गर्नुपर्ने कारण के छ? हामी कुकुर र बिरालो हो र? मान्छेको जात एकअर्कालाई देख्ने बित्तिकै यहाँ मुर्र गरिहाल्नु पर्यो। हामी त मान्छे हौँ, एउटै जातका हौँ हामी मान्छे भनेपछि। त्यसकारण हामी झगडा गर्दैनौँ, हामी मिलेर बस्छौँ। सहअस्तित्व, सद्भाव, पारस्परिक स्नेह, सद्भाव, सम्मान, माया, ममता, पारस्परिक सहयोग, त्यस भावनाका साथ अगाडि बढ्छौँ। अहिले अलिक तरिका बदलिएको छ। अहिले पनि गाउँघरमा कहिले कहिले सोलै सिद्धिन्छ, कहिले कहिले लाइट हाउस सिद्धिन्छ। आगो लिन पल्लो छिमेकीको घरमा जानुपर्छ। अनि पानी चाहिँ उहिले पनि मैले पहिले सुन्दा पनि पानी चाहिँ छोइन्छ भने कहिले कहिले सुन्थेँ, आगो छोइन्छ भने चाहिँ कहिले पनि सुन्थेँ। पानी चाहिँ आफै ल्याएको, आगो पनि छोइयो भनेदेखि त लिन कहाँ जाने फेरि? छिमेकी कहाँ त जुन छिमेकी छ त्यसै कहाँ ल्याउनु पर्यो नि आगो। त्यस कारण आगो चाहिँ छोइँदैन, सजिलो गरेर। अब ती त जमानाको कुरा भयो। अब नयाँ जमाना आयो। हामी विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरूका, वेशभूषाहरूका, तिनीहरूमा हामी गर्व गर्दछौँ। हाम्रा गीतहरू, हाम्रा नाचहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, तिनीहरूप्रति हामीलाई गर्व छ। हामी सामान्य रूपमा नेपाली भाषा बुझ्छौँ। यस भाषाले हामी सबैलाई बिचरा खाना लाउन छैन, राजा हुनुपर्छ भनिदिएको छ, सनक जगाइदिएको छ। तर जनताले त्यो कुरा पत्याएन। अलिअलि मान्छेहरू वर्ग लिन खोजे, तर जनताले पत्याएन। र राष्ट्रिय एकता हुनुपर्छ, हामी एकजुट हुनुपर्छ। राष्ट्र एकजुट हुनुपर्छ। एकजुट भएर हामीले लोकतन्त्रका लागि लड्नुपर्छ, सबैका अधिकारका लागि लड्नुपर्छ, शान्तिका लागि लड्नुपर्छ, सद्भावका लागि लड्नुपर्छ, पारस्परिक सहयोगका लागि लड्नुपर्छ। एकअर्काको ज्यानको प्यासा, खुनको प्यासा भएर लड्ने होइन। त्यो कुरा नेपाली जनताले बुझ्यो र साम्प्रदायिक विद्वेषलाई टाटा बाई बाई गर्थ्यो। आज केही तत्त्वहरू छटपटाएर बसिया छ। जनता अल्मल्याउने जमाना सिद्धिएको थाहा नपाएर फेरि जनता अल्मल्याउन सकिन्छ कि भनेर थोत्रा नाराका टालाहरू टकटकाउँदै हिजो फ्याँकेका प्ले कार्डहरू फेरि निकालेर राख्दै हामी यहाँ छौँ है। भन्दै त्यसरी फेरि जनता झुक्क्याउन सकिन्छ कि भनेर केही तत्त्वहरू उडिरहेका छन्। आज हामीले, म साथीहरूलाई भन्न चाहन्छु, हामी तुलनात्मक रूपमा सानो राष्ट्र, दुईटा ठुला छिमेकीहरूका बिचमा छौँ। दुईटा ठुला छिमेकीका बिचमा छौँ। यस कुरालाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्छ। दुईतिर हाम्रा ठुला छिमेकीहरू छन्, अवसरको रूपमा यसलाई प्रयोग गर्नुपर्छ। हामीले हाम्रो उत्पादन व्यापक बढाउनु पर्दछ। हामीसँग बजारको कमी हुँदैन, किनभने दक्षिणमा 1 अरब 30 करोडको जनसङ्ख्या। हामीले उत्पादन गर्ने हो भने त्यो सामान किन्न तयार भएर बसिएको छ। त्यहाँ धेरै टाढा जानै पर्दैन। 1 अरब 30 करोड। उत्तरतिर 1 अरब 40 करोड। हामीले जे उत्पादन गरेर पठायो भने पनि कोदो पठाउनु सकिन्छ, मकै पठाउनु सकिन्छ, फापर पठाउनु सकिन्छ, कुखुरा पठाउनु सकिन्छ, चौरीको दुध पठाउनु सकिन्छ, छुर्पी पठाउनु सकिन्छ, चिज बनाएर पठाउनु सकिन्छ, फलफुल पठाउनु सकिन्छ, आँप पठाउनु सकिन्छ, सुन्तला पठाउनु सकिन्छ, कागती पठाउनु सकिन्छ, एभोकाडो पठाउनु सकिन्छ, अथवा
तपाईँ औद्योगिक सामग्रीहरू उत्पादन गरेर पठाउन सकिन्छ। ऊ दुनियाँको बजारमा उसले कब्जा जमाएको छ, तर उसलाई पनि तपाईँले एउटा मात्रै दाल खाँदा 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 भएपछि अर्को दाल खान मन लाग्छ। हाम्रो हिमाली भेगको जति स्वादिष्ट उत्पादन कहीँ पनि हुँदैन। अल्टिट्युडमा फलेको फलफुल खाद्यान्न या अरू कुनै पनि कुरा होस्, दुध मासु जेसुकै होस्, अलिक अल्टिट्युडमा फलेको उच्च भूभागमा फलेको जति स्वादिष्ट कुनै पनि हुँदैन, त्यो जति पौष्टिक पनि कुनै हुँदैन, त्यो जति औषधीय गुणयुक्त पनि कुनै हुँदैन। त्यसकारण त्यसको मूल्य नै बेग्लै हुन्छ। र हाम्रा छिमेकीहरू त्यत्रा बजारका रूपमा छन् हाम्रा निम्ति, उनीहरू समृद्ध हुँदैछन् र हामीले राम्रो सम्बन्ध कायम गर्यौँ भने त्यस सम्बन्धबाट हामी लाभ पनि लिन सक्छौँ। र हामीले जस्तो आजबाट हामीले खोप सुरु गरेका छौँ। मैले अहिले 5वटा हस्पिटलहरू खोपको कार्यक्रम उद्घाटन गरेपछि 5वटा हस्पिटलहरू, टिचिङ हस्पिटल, प्रहरी हस्पिटल, त्यसपछि आर्मी हस्पिटल, प्रसुति गृह र पाटन हस्पिटल, 5वटा हस्पिटलहरूमा कसरी खोप लगाउने कार्य भइरहेको छ भनेर पनि निरीक्षण गरेँ। हामीले त्यो खोप 10 लाख खोप हामीले भारत सरकारबाट उपहारको रूपमा पायौँ। हाम्रो भारतसँग सम्बन्ध बिगार्यो भनेर धेरै कराउँछन्, तर कति बिग्रिया रहेछ भन्ने कुरो उनीहरूले लगाउन सँगसँगै हामीलाई 10 लाख अनुदानमा दिएकोबाट बुझिन्छ। भारतसँगको हाम्रो सम्बन्ध राम्रो छ। सम्बन्ध राम्रो छ र राम्रो बनाउनुपर्छ। भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध सबैसँग राम्रो बनाउनुपर्छ। सम्बन्ध बिगार्नु राष्ट्रवाद होइन, सम्बन्ध सपार्नु राष्ट्रवाद हो। तर सपार्ने भन्दा आफ्नो भूमि पनि छोडिदिने, आफ्नो भूमि समेटेर नक्सा पनि बनाउन नसक्ने, अनि अहिले कराएर हिँड्ने, नाटक हो भन्ने, सेटिङ हो भन्ने, प्रायोजित हो भन्ने, तमासा गरे हो भन्नेहरूले आफू प्रधानमन्त्री हुँदा कुन सा ठुलो कुरा हो त्यति चुच्चे नक्सा छाप्न भनेर किन नछाप्या त उहाँहरूले? त्यति काम किन नगरे? मैले एउटा पत्रिकालाई, एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिएँ। त्यो प्रायोजित त्यो नाटक हो भने त्यही नाटक त्यत्तिकै दृढताका साथ उभिएर किन बोल्न नसक्नु भएको? किन जिब्रो लटपटिएर देशका पक्षमा नबोलेर अन्तै गएको जिब्रो किन भयो? उहाँहरूको जिब्रो पनि खुलस्त देशको पक्षमा उभिनु पर्यो नि त। देशको पक्षमा उभियो कोही भने त्यसलाई गाली गर्ने, यो नाटक हो। नाटकै सही। हामी हाम्रो भूभाग फिर्ता ल्याउँछौँ संवादको बाटोबाट। वार्ता गरेर हामी भूभाग फिर्ता ल्याउँछौँ। हामीले कसैसँग दुश्मनी गर्न खोजेको होइन, हाम्रो अधिकार लिन खोजेको हो। र हाम्रो वास्तवमा आफ्नो भूमि हामीले जुनसुकै कारणले होस् हिजो अर्कोतिर गएछ, आज हामी फिर्ता ल्याउँदैछौँ। 58 वर्ष अगाडि, 59 वर्ष अगाडि त्यो भूमि, नेपालको भूमि भारतले आफ्नो भनेर दाबी गर्यो वा यत्तिकै शासकहरूले छोडे। 59 वर्षदेखि कसैले किन बोलेन, कसैले किन नक्सा छापेन, कसैले किन फिर्ता ल्याउन वार्ता गरेन? अनि अहिले जब वार्ता चल्न थाल्यो, अस्ति भर्खर परराष्ट्र मन्त्री गएर गम्भीर ढङ्गले वार्ता गर्नुभयो। अनि अहिले यो सबै नक्कली कुरा हो। सक्कली चाहिँ कस्तो हुन्छ देखाइदिनु सक्छ? उहाँहरूले गरेको सक्कली के थियो त्यो देखाउनु।
मभन्दा अगाडि धेरैजना प्रधानमन्त्री हुनुभयो होला। चीनतिरबाट पारवन र यातायातको सम्झौता किन गर्नु भएन? चीनबाट पनि समुद्रमा पुग्न सकिन्छ, विश्वसँग जोडिन सकिन्छ भन्ने उहाँहरूलाई थाहा थिएन? किन गर्नु भएन? अनि उहाँहरूले देशलाई किन डिजिटल नेपाल बनाउँछु भन्न सक्नु भएन? आज 68 भन्दा बढी जिल्लाहरूमा इन्टरनेट सेवाहरूले राम्रैसँग पुर्याइसकेका छ। अप्टिकल फाइबरको सुविधाबाट पुगिसकेका छ। 92% जनता आज विद्युतको उपभोग गर्छ, बिजुली उपयोग गर्छन्। 92% जनता। हामी आइकन हामीले क्याम्पेन चलायौँ 2-3 वर्षसम्म बालबालिका स्कुलमा। बालबालिका अनिवार्य स्कुलमा। बालबालिका हुनुपर्ने ठाउँ स्कुल हो, वनमा होइन, घाँस दाउरामा होइन, चरीचरणमा होइन, त्यतिकै खेल्ने ठाउँमा होइन, बालबालिका स्कुलमा हुनुपर्छ। हामीले त्यो अभियान चलायौँ र आज 98% भनेको लगभग 100%। 100% सम्पूर्ण बालबालिका स्कुलमा छ। हिजो महिलाहरू बालिकाहरू पछाडि परेका थिए, आज बालिकाहरू बराबरी स्कुलमा छ। कुनै पनि बालिका छुट्नु परेको छैन। भर्ना गरे पनि 2-4 क्लास पढेपछि छोडेर बाहिर निस्किन्थे। आज छोडेर बाहिर निस्किनेको सङ्ख्या साह्रै न्यून भएको छ, घटेको छ। अब बालबालिका विद्यालय छोड्दैनन्, किनभने नछोड्नका लागि हामीले प्रबन्ध गरेका छौँ। छोड्नुपर्ने उनीहरूको बाध्यता हामीले हटाएका छौँ। मभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई फुसका छाना हटाउनुपर्छ, टिनका छाना जनतालाई हालिदिनुपर्छ भन्ने किन बुद्धि आएन त? मैले फुसका छानाहरू भएका ठाउँमा टिनका छाना हाल्ने भने उखान टुक्काले देश चल्छ भने विद्वानहरूले टिनका छाना हालिदिनुपर्छ गरेको छानामा भनेको त टिनका छाना हाल्नुपर्छ भने त उखान टुक्का पो सुनेछ। जनता आवास भनेर छाप्रासम्म नभएका जनतालाई हामी आवास बनाएर दिँदैछौँ, आवास निर्माण गरेर दिँदैछौँ। उखान टुक्का सुन्छ, कठैभरि दया लाग्छ। कतिपय बुद्धिजीवीहरू उखान टुक्का सुन्छन्, कतिपय नेताहरू उखान टुक्का सुन्छन्। तपाईँहरूले सुन्नै भएको छ, अस्ति पनि सुन्नुभयो तपाईँहरूले। यो जोक्करै रहेछ, देशैलाई हँसाएर हिँडेको छ। अनि मैले त्यसको जवाब दिएको थिएँ। मेरो काम बाबुआमा मार्ने बालबालिकालाई टुक्रा टुरी बनाएर रुवाउने काम होइन मेरो। छोराछोरी मारिदिएर बाबुआमा रुवाउने काम पनि होइन। उपद्रव गर्ने मेरो काम होइन। मैले जनतालाई हँसाउने काम हो, नेपाललाई समृद्ध बनाउने काम हो, जनतालाई सुखी बनाउने काम हो। हाम्रा बालबालिकाका चेहरामा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। हाम्रा आमाहरूका अनुहारमा मुस्कान हुनुपर्दछ, आँखामा आँसु होइन। मैले आफ्ना नीतिहरू स्पष्ट ढङ्गले भन्ने गरेको छु। यो हिजो लडेका योद्धाहरूको कमजोरी होइन, हिजो लडेका नेता कार्यकर्ताहरूको कमजोरी होइन, तर प्रमुख नेताले देशलाई धोका दिएको चाहिँ अपराध, धोका दिएको। क्रान्तिका सपना बाँडेर, व्यवहारिक सपना होइन, हुने खालका सपना होइन। मैले समृद्धिका सपना बाँडेको हुँ। कोही पनि यस देशमा भोकले मर्दैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने मैले नारा दिएँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेको छु। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यसलाई कार्यान्वयन गरेको छु। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले देख्दा देख्दै सडकमा प्लास्टिक टिपिरहेका, दुःख पाइरहेका, जसलाई खाते भनिन्थ्यो, तपाईँहरूले सुन्नुभएको छ।
खाते भनिन्थ्यो ती बालबालिकालाई। आज सडक बालबालिका छैनन् र कुनै बालबालिकाले खातेको अपमान सहनु परेको छ। अहिले सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक छैन भने सरकार अभिभावक छ, सरकारले अभिभावकत्व लिनुपर्छ। मैले भनेको छु र तपाईँहरूले सरकारको प्रतिबद्धता देख्नु भएको छ। त्यो प्रतिबद्धता कुरामा होइन, व्यवहारमा। आज सडकमा तपाईँले खाते भनेर अपमान गरिने हाम्रा बालबालिका, छोराछोरीहरू, नाति नातिनीहरू देख्नुभएको छ सडकमा। अहिले फर्केर जाँदा हेर्नुहोस्, सडकभरि कहीँ बालबालिका देख्नुहुन्छ अलपत्र। सहयोगापेक्षी मानव, शरीरभरि घाउ छ, हातभरि घाउ छ, खुट्टाभरि घाउ छ, टाउकाभरि घाउ छ, कपाल पेरिङ्ग परेको छ, सडकको पेटीमा फालिएको छ। त्यस स्थितिमा आज कोही पनि भेटिँदैन, किनभने सरकार छ यहाँ तिनीहरूलाई हेर्ने। सरकारले उठाएको छ, प्रबन्ध गरेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर त्यसको व्यवस्थापन गर्न सङ्घ संस्थाहरूलाई पनि प्रोत्साहित गरेको छ, सहयोग गरेको छ। उनीहरूसँग मिलेर सरकारले काम गरिरहेको छ। त्यसकारण सडक मानव छैन। नेपाल यस्तो लाग्थ्यो भिख मँगाको देश जस्तो लाग्थ्यो। अब नेपालमा तपाईँ सडकमा टोकरी हल्लाउँदै 2 पैसा भोक लाग्यो पेट समाउँदै, बच्चा बोकेर नानी देखाउँदै हात पसार्दै गर्ने कोही देख्नुहुन्छ? नेपालीहरू त्यस्तो छैन। कोही तत्काल बाहिरबाट आएकाहरू हुन सक्छ, तर नेपालीहरू त्यस्तो छैन। अब हामीले गरेका कामहरू देखिँदैछ। दाना, म्याग्दीको दाना र पर्वतको उसमा हामी सब स्टेसन बनाउँदैछौँ। त्यो छिटै अब तयार भइसक्यो, त्यो उद्घाटन गर्दैछौँ हामी। ढल्केवर सब स्टेसन त्यो छिटै हामी उद्घाटन गर्दैछौँ, त्यो तयार भइसक्यो। पोखरा एयरपोर्ट तयार हुने अवस्थामा छ। भैरवा एयरपोर्ट तयार हुने अवस्थामा छ। निजगढ एयरपोर्ट बनाउँदैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा बनाइँदैछ। हुलाकी राजमार्ग, त्यो भेगमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ 20 वर्षदेखि गफ मात्रै चल्यो। परारको साल हामी आफै बनाउँछौँ भनेपछि अहिले आधाभन्दा अलिक धेरै काम सिद्धिएको छ। अब छिटै नै त्यसलाई सिद्ध्याउने तयारीमा छ। हुलाकी राजमार्ग अन्तर्गत थुप्रै बाटाहरू, पुलहरू कालोपत्र गरिएको छ, पुलहरू बनाइएका छन्, पक्की पुलहरू। राजमार्गको रूपमा त्यसलाई विकास गरिएको छ। यहाँहरूले देख्नुभएको छ लुम्बिनी बुद्धको जन्मस्थल, तर त्यहाँ केही पनि भएको थिएन। टाँगेले एउटा मास्टर प्लान बनाए, त्यसको कार्यान्वयन भएको थिएन र त्यहाँ सभा गर्ने ठाउँ पनि थिएन। म प्रधानमन्त्री भएको पहिलो वर्ष गएको, हुरी बतास र पानीले पालसाल उडाइदियो। हिलोमा हामीले विदेशी पाहुनाहरूलाई हिलोमा कुर्सी राखेर कार्यक्रम गर्नु पर्यो। मैले त्यही घोषणा गरेँ। 2 वर्षभित्र 5000 अटाउने हल यहाँ निर्माण गरिन्छ। ध्यान केन्द्र, सम्मेलन केन्द्र यहाँ बनाइन्छ। तर मैले रेलको पनि कुरा गरेँ, पानी जहाजको पनि कुरा गरेँ, हवाई मैदानहरूको विकास गर्ने कुरा गरेँ, केबल कारहरू बनाउने कुरा गरेँ, पहाड खनेर छोटा बाटा सुरङ मार्गहरू बनाउने कुरा गरेँ। अनि आत्तिए। देश यसै गतिमा विकास भयो भने त केपी ओलीलाई त कसैले पराजितै गर्न नसक्ने भयो। देशको विकास भएकोमा खुसी होइन उहाँहरूलाई, देशको विकास भएकोमा खुसी छैन उहाँहरूलाई। केपी ओलीले बनायो भनेर लोकप्रिय हुने भयो भनेर अस्ति तपाईँहरूले बोलेको सुन्नुभयो होला। धरहरा केपी ओलीले बनायो भन्छन्, केपी ओलीले हो र भीमसेन थापाले बनाएको? भीमसेन थापाले बनाएको धरहरा उहिले लडेर फेरि बनाएर फेरि लडेर अहिले तयार गर्दैछु। मैले बनाएको होइन, आफै बने हो भाइ। एकजना विद्वानले भने
इन्जिनियरले बनाए, कसले बनाए, ठिक छ। मलाई बनाउनु छ। मैले एउटा अभियान थालेको थिएँ, रानी पोखरीमा शिलान्यास गरेर हिँडेका थिएँ। त्यो शिलान्यास जहाँको त्यहीँ रहेछ। शिलान्यास गरेको इँटा लेउ लाग्यो। फेरि आएर रानी पोखरी बनाइयो। रानी पोखरी अहिले तपाईँहरूले हेर्नुहुन्छ। पहिले जस्तो अब रानी पोखरी सुक्दैन, नसुक्ने गरी